त्यस कारणले उहाँले जतिलाई पनि बदल्नुहुन्छ कमजोर दुःख पाएकाहरूलाई उहाँले बनाएर आफू महिमा लिनुहुन्छ आमेन मण्डलीमा अहिले साधारण मान्छे रोगी मान्छे आउन सक्छन् परमेश्वरलाई खोज्दै कमजोर मान्छे आउन सक्छन् तर ती मानिसहरू जिन्दगीभरि त्यस्तै हुने छैनन् पछि वीर हुनेछन् पछि आशिषित हुनेछन् पछि महान हुनेछन् परमेश्वरको लागि काम लाग्ने भाँडो हुनेछन् आजको वचनको शीर्षक छ मैले अस्ति पनि भनिसकेको थिएँ धुलोबाट राजकुमार अर्को भाषामा रोडदेखि दरबारसम्म अर्को भाषामा रोडदेखि राजकुमार धुलोबाट राजकुमार फ्रम द डस्ट टु प्रिन्सेस अथवा प्यालेससम्म आमेन परमेश्वरले जलाई छुनुहुन्छ ती मान्छे पहिलो भेट्ने भनेको रोडको येशु ख्रीष्टले आफ्नो सेवाकाई रोडबाटै सुरु गर्नुभयो उहाँ चाहिँ गाईको गोठबाट जन्मिनु भयो दरबारमा जन्मिनु भएन सामान्य परिवारलाई छान्नुभयो महानलाई होइन त्यस कारणले उहाँले जतिलाई पनि बदल्नुहुन्छ कमजोर दुःख पाएकाहरूलाई उहाँले बनाएर आफू महिमा लिनुहुन्छ आमेन एक दिन दाउद कहाँ चाहिँ 400 मान्छे भेट्न आए कति सय 400 मान्छे भेट्न आए पहिलो सामुएल 22 अध्यायमा कोही के रहेछन् ऋण लागेका 400 100 ऋण लागेका 100 डिप्रेसनमा गएका 100 चिन्ताले भरिएका 100 डरपोक ठ ठ ठ डराउने अब चिन्तै चिन्ता समस्याले भरिएका मान्छे 400 आए ए बाबा गतिल्ला मान्छे आए पनि त हुन्थ्यो नि अनि दाउदले तिनीहरूलाई चाहिँ प्रार्थना गरे तिनीहरूलाई बनाए तालिम दिए पछि ती मानिसहरू महान बने आए कस्ता पीडितहरू मण्डलीमा अहिले साधारण मान्छे रोगी मान्छे आउन सक्छन् परमेश्वरलाई खोज्दै कमजोर मान्छे आउन सक्छन् तर ती मानिसहरू जिन्दगीभरि त्यस्तै हुने छैनन् पछि वीर हुनेछन् पछि आशिषित हुनेछन् पछि महान हुनेछन् परमेश्वरको लागि काम लाग्ने भाँडो हुनेछन् सबैले भन्नुहोस् मेरो जीवन उस्तै हुने छैन मेरो जीवन उस्तै हुने छैन ईश्वरको नाममा आमेन त्यस कारणले परमेश्वरले जतिलाई काम आज 3 व्यक्तिको बारेमा हामी बाइबलबाट हेरौँ जसलाई उहाँले धुलोबाटै राजकुमार बनाउनु भयो र जसका बाणीहरू थिए तपाईँले मसँग खोल्नुहोस् भजन सङ्ग्रह 113:7-8-9 हामी 3 पद पढौँ अनि 113:7-9 के भन्छ भने उहाँले भन्नुभएको छ आफ्नो वचनमा कङ्गालीहरूलाई खरानीको थुप्रोबाट उहाँले उठाउनुहुन्छ र दरिद्रहरूलाई उहाँले घुरानबाट उचाल्नुहुन्छ उहाँले तिनीहरूलाई राजकुमारहरूसँग र आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ र बाँझो स्त्रीलाई छोराछोरीकी सुखी आमाको रूपमा स्थिर गर्नुहुन्छ र परमप्रभुको प्रशंसा गर आमेन अब यहाँनिर के भन्छ भने पहिलो कुरो कङ्गालीहरूलाई अथवा यसलाई इङ्ग्लिसमा भन्छ एकदमै गरिबहरूलाई अब अर्को भाषामा चाहिँ धुलोमा भएका तल्लो स्तरमा भएकाहरूलाई अनि ती व्यक्तिले परमेश्वरलाई खोजेको हुनु पर्यो फेरि सबैलाई भनेको होइन किनभने हितोपदेश 22:2 भन्छ गरिबलाई र धनीलाई बनाउने उहाँ नै हुनुहुन्छ आमेन अनि खरानीको थुप्रोबाट उहाँले उचाल्नुहुन्छ र दरिद्रलाई घुरानबाट उचाल्नुहुन्छ र तिनीहरूलाई राजकुमारहरूसँग आफ्नै प्रजाका राजकुमारहरूका साथमा बसाल्नुहुन्छ यो भनाइ एउटा बाइबलमा हन्ना भन्ने स्त्रीको भनाइ हो कसको रे हन्ना भनेको को सामुएलको आमा अनि हन्नाको अवस्था के थियो भने हन्नाको गर्व नखुलेको कारणले एक अर्को भाषामा बाँझी भएको कारणले उनकी एउटा सौता पनि थिइन् पनिन्ना भन्ने तिनको बुढाको नाम थियो एल्काना भन्ने त्यो एल्काना भन्ने मान्छे धेरै राम्रो मान्छे हो है फेरि यद्यपि उनको सन्तान हन्नाको सन्तान नभए तापनि उतापट्टि सन्तान टन्नै थिए यता एउटै थिएन तर पनि माया धेरै गर्थे आफ्नो श्रीमतीलाई माया धेरै गर्थे अनि तर पनि उनको हन्नाले हेपेको हेपै पेलेको पेलै चेपेको चेपै गर्ने खालि चेपेको चेपै हेपेको हेपै सन्तान भएन भनेर होला हेपेको हेपै हेपेको हेपै एक दिन के भयो भने हन्नालाई साह्रो भयो के भयो मन दुख्यो अब पोखाउने कहाँ मान्छे कहाँ पोखायो भने त हुँदैन अनि तिनले चाहिँ कहाँ पोखाइन् भने
परमेश्वर को मंदिर में एल्काना ले वर्षों पच हरेक हरेक वर्ष गए अनि बलिदान चढ़ाऊथे हरेक वर्ष गए उनले चाहिँ परमेश्वर आराधना करते त्यसपछि उनी कहाँ गए परमेश्वर को मंदिर में गए उनले बलिदान चढ़ाउनलाई गए अनि त्यहाँ चाहिँ सबै आफ्नो पूजा पाठ गरे तर तिनी परमेश्वर को चरण में गए रुँदै धेरै समय लिएर उनले प्रार्थना गरिन् अनि प्रार्थना गरिसकेपछि केही हुन्छ है प्रियहरु जब प्रार्थना हुन्छ जिन्दगीमा केही हुन्छ आमेन त्यो प्रार्थना परमेश्वरले सुन्नुभयो अनि जब उनले प्रार्थना गर्दै गर्दाखेरि प्रार्थना गरिरहेकी थिइन् प्रार्थना गरिरहेकी थिइन् धेरै समय परमेश्वरको उपस्थितिमा बसिन् त्यसपछि त्यो बेलाको तत्कालीन पुजारी अलि बुढो भइसकेको थियो एली भन्ने मान्छे आयो फेरि कहाँबाट यसो हेरेको त एकजना स्त्री प्रार्थना गरिरहेको घुँडा टेकेर परमेश्वरको सामान्य मन पोखाइरहेको थियो उसले भने यो त जाँड खाएको रहेछ क्या हो यसरी कोही आउँथेनन् पहिला प्रार्थना गर्न यसरी मन कसैले नै खोल्दैन रहेछन् यो जडिया स्त्री हुनुपर्छ भनेर उसको फेरि मान्छेको जात छिटो न्याय गरिहाल्छन् क्या उसले फ्याटै के भन्यो भने यसरी कति जाँड खान्छौ त नि जाँड छोडिदेऊ तिमी जडिया हुन छोडिदेऊ भन्छ यो फेरि के हो भने भक्त छ अनि मैले भने त्यसरी नभन्नुहोस् मैले मेरो मनको पीडा परमेश्वरलाई पोखाउँदैछु कहाँ जाँडको कुरा गरिराखेँ भने तपाईँ र मैले राम्रो काम गरिराखेँ होला कतिले चाहिँ नराम्रो सोचिदिन सक्छन् त्यो उनीहरूको कुरो हो संसारमा त्यस्ता मान्छे हुन्छन् भनेर त्यहाँ देखाइएको छ तर त्यस्तो पीडामा परेकी स्त्री अन्तमा परमेश्वरसँग पुकारा गरिन् उहाँको उपस्थितिमा समय बिताइन् जब प्रार्थना सकिन् उनी ताजा भएर फर्किन् सबैले भन्नुहोस् ताजा भएर फर्किन् अनि ताजा भएर फर्किन् ताजा भएर फर्किसकेपछि एकदमै किनभने परमेश्वरको उपस्थितिले ताजा कि ल्याउँछ क्या सबैले भन्नुहोस् ताजा भएर फर्किन् फ्रेस भइन् चिन्ता हरायो पीडा हरायो शोक हरायो आँसु हरायो पीडा सकियो पीडा सकियो पहिलो सामेल तपाईँले पल्टाउनु न त्यहाँ हेरिहालौँ न पहिलो सामेल तपाईँले एक अध्यायमा जानुहोस् एकको दसले हन्नाले मनमनै ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन् कहिलेकाहीँ मन रुनु छ भने परमेश्वरसँग रुनुहोस् मान्छेसँग रोएर त हुँदैन प्रियहरू किनभने मान्छेले तपाईँको प्रार्थना समाधान गर्न सक्दैन एकछिन आँसु पुछिदेलान् एकछिन तपाईँलाई सान्त्वना देलान् तर हुँदैन परमेश्वरले तपाईँको समस्यालाई जरैबाट उखेलेर समुद्रमा फाल्न सक्नुहुन्छ परमेश्वरले उडाएर लैजान सक्नुहुन्छ भुस जस्तै गरेर ती समस्यालाई तपाईँलाई बदल्न र नयाँ बनाउन परमेश्वरले मात्रै सक्नुहुन्छ त्यसकारणले चाहिँ उनी पीरसहित रोएर परमप्रभुसित प्रार्थना गरिन् एघार पद हन्नाले पहिलो सामेल एकको एघार हन्नाले यी कुरा भनेर भाकल गरिन् हे सर्व अब भाकल सबैले भन्नुहोस् भाकल अब के भने भाकल गरेछ हेर्नुहोस् है भाकल भनेको अग्रिम चाहिँ एउटा प्रतिज्ञा हे सर्वशक्तिमान परमप्रभु यदि तपाईँले मेरो दुःख बुझ्नुभयो र ममाथि कृपा दृष्टि गर्नुभयो भने कृपा दृष्टि भन्नुहोस् यो कृपा दृष्टि भनेको विशेष किसिमको निगाह यसलाई निगाह पनि भन्छ यसलाई चाहिँ परमेश्वरको विशेष अनुग्रह विशेष आशिष अरूले नपाउने आशिष निगाह गर्नुभयो र मलाई सम्झिनुभयो अनि यदि तपाईँले मलाई भुल्नु भएन र मलाई बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्तै परमप्रभुमा अर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन भने उनले यस्तो भाकल गरिन् कि म तपाईँलाई 10,000 दिउँला भनेर होइन 20,000 दिउँला भनेर होइन ओ माई गॉड यो भाकल हो भने चाहिँ डार्लिङलाई सम्झ डार्लिङ फेरि भाकल गर्नलाई एकदमै छिटो अस्ति एकजना मेरो प्रिय मित्र कोभिड लगाएर बित्नु भएछ अनि उहाँको घरमा प्रार्थना गर्न गएको अनि छोएरै प्रार्थना गर्नु डार्लिङले झन् छोएर छोएर आँसु छ यता छुने प्रार्थना गर्ने यता आँसु छुँदै आँसु यसो गर्दाखेरि त कोभिड सरेछ सर्छ हामी पनि मान्छे नै हो तर इस्यु बोकेको मान्छे हो है अनि त्यसपछि सरिसकेपछि के भएछ भने अनि डार्लिङबाट फेरि म मकानै सरेको नि हुनसक्छ अथवा मकान डाइरेक्ट सरेको नि हुनसक्छ सरेछ अनि त्यसपछि हल्का मलाई ज्वरो आएको डार्लिङले छिटो छिटो के भाकल गरेछ भने लु प्रभु मेरो श्रीमानलाई
छिटोभन्दा छिटो निको पारिदिनु पर्छ. डराएको पनि त हुनसक्छ, मान्छे हो, सबैले भन्दा मान्छे हो, डराउन सक्छ, आउन सक्छ है. फेरि यसको मतलब अब पास्टर अब माथिबाट झरेको सबै पैसा उसैसँग हुन्छ, खतरा मान्छे उयो नजुन्छ. म पनि आफ्नो लडाइँ लडिरहेको हुन्छु, मैले पनि मागिरहेको छु परमेश्वरसँग आफ्नो आफ्नो मागहरू. आमेन. अब डालीले भाकल गरिछन्, फेरि त्यो याद आएर मैले बताइदिउँ भनेको. के भाकल गरिछन् भने, प्रभु उहाँलाई छिटो निको पार्नु, तपाईँलाई विश्व जाति हुन्छु भनेर. अनि त्यो छिट छिटो उहाँले चाहिँ प्रार्थना गर्दा गर्दै कता कैलालतिर अक्सिजन अभाव छ भने त्यो अक्सिजनमा हस्पिटलमा पठाइदिनु भाकल. अनि म त निको त भएँ, तर अनि अलिकति एक दिन ज्वरो एक सय एक यस्तो आएको. अनि मलाई खासै गाह्रो भएको थिएन, उनलाई थाहा थियो त्यो कुराहरू. अनि उनले के भन्छ भने, मेरो श्रीमानलाई बरु चङ्गाइ गरिदिनु, अनि उनलाई नै अलिअलि ज्वरो, बरु मलाई मार्नुहोस्, उसलाई चाहिँ निको पार्नु ज्वरो. क्या प्रेम त महान हो क्या, त्यस्तो प्रेम गर्ने मान्छे कमै हुन्छ. बरु म मर्न तयार, त्यसै क्या. अब त्यो बोल्नु आवश्यकै छैन नि, छ र त्यही बोल्नु, निको पारिदिनुहोस् भने भयो त. बरु मलाई मार्नुहोस्, बरु म मर्न तयार छु, बरु म नबाँचु, यस्ता कुरा गर्ने होइन नि त. बरु म भन्नु अनि पाठबाट निको पारिदिनुहोस्, म भाकल 20,000, तर अन्नाले 20,000 भने, अन्नाले मेरो छोरै दिन्छु भने, छोरै एउटा दिनु भने तपाईँलाई दिन्छु. अनि त्यसपछि लास्टमा चाहिँ उनको घोषणा अनुसार उनको ज्वरो बढ्दै गयो, उनलाई समस्या बढ्यो, अनि उनले चाहिँ धेरै औषधि खानुपर्ने भयो, किनभने उनले मर्न तयार छ. पछि मैले भने, किन हो तिमीलाई ज्वरो धेरै छोड्दैन त, मान्दैन त हौ भनेको त. मैले भाकल गरिहालेन, के भाकल, बरु म मरौँ तपाईँ बाँच्छौँ भनेर अरे. अनि अन्तमा चाहिँ मैले भने, त्यो रद्द गर त, त्यो दुवैजना बाँच्ने हो, यीशुको नाममा उनको भनाइ रद्द गर्छु भने, उनको बोलीबाट रद्द गरायौँ, त्यसपछि सबै सुधार भयो, ठिक भयो. आमेन. त्यस्तो रहेछ, जरा कहाँ छ जरा है. ओ उहाँलाई, उहाँले चाहिँ उहाँलाई प्रायः जस्तो भूतले पक्रिनु कारण पहिला ठुलो भाकल थियो होला, माया प्रीति धेरै थियो होला क्या, त्यो अहिले छुटाउनु गाह्रो भएको हो नि त हिजो अस्तिको कुराहरू. त्यसले गर्दाखेरि मैले भन्न चाहेको, किन जरोले छोड, अनि छोड्यो च्वाट्टै, हस्पिटल पनि लग्यौँ, तर लग्जीले चाहिँ यतै राख, यतै बास बस्छ भन्छ टाइट भनेर हामी चाहिँ छिटो छिटो फर्क्यौँ, अनि च्वाट भइगयो. आमेन. अब मैले यहाँ भन्न चाहेको कुरो, अब हामी भाकल गर्छौँ मान्छेहरू, तर उनले भाकल के गरिन्, दुई पैसा अलिअलि पैँसो दिन्छु भनेर भाकल गरिनन्, उनले के भनिन्, छोरै दिन्छु भनिन्. अब हेर्नुहोस् है, त्यसको कपाल कहिले छुरा लाग्ने छैन. तिनले यति बेरसम्म परमप्रभुको सामुन्ने प्रार्थना गरिन्, एलीले तिनका ओठ चलेका देखे. अनि अन्ना मनमा नै प्रार्थना गरिरहेकी थिइन्, अनि ओठ चलेको तापनि स्वर चाहिँ सुनिँदैन थियो. एलीले ती मातेकी स्त्री हुन् भन्ने सुन्ठानेर भन्ठानेर तिनले के भने, कहिलेसम्म नसामा चढ्छौ, मत छोडिदेऊ. सबैले भन्नुहोस्, मत छोडिदेऊ. पुजारीले भन्ने, मत छोडिदेऊ त, अनि पुजारीले मत ताने भने त बर्बाद हुन्छ. सबैले भन्नु, मत छोडिदेऊ. खैनी छोडिदेऊ, चुरो छोडिदेऊ, सबै चाहिँ छोडिदेऊ है. अब तिनले जवाब दिइन् र भनिन्, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हुँ, मैले कुनै मत पिएकी छैन, म परमप्रभुको सामान्य मेरो मनको दुःख पोखिरहेकी छु. सबैले भन्नुहोस्, मेरा दुःख पोखिरहेछु. यदि तपाईँ कोही कष्टमा हुनुहुन्छ, त्यसो हो भने तपाईँ आफ्ना मनका कुरा पोख्नुहोस्, समय निकाल्नुहोस्, मोबाइललाई अफ गर्नुहोस्, मोबाइलबाट समाधान आउँदैन, टिकटकबाट समाधान आउँदैन, युट्युबबाट समाधान आउँदैन. होला तपाईँले कि वचन सुन्ने हो भने त आउला, नत्र चाहिँ तपाईँबाट सांसारिक कुरा सुनेर शान्तिले भरिँदैन, अनात्मिक कुरा सुनेर आत्मिक भइदैन, अनात्मिक मान्छेलाई सङ्गत गरेर आत्मिक भइदैन. एउटा कुरा के बुझ्नुहोस् भने, मान्छे धेरै ब्याकस्लाइड हुनुको कारण सङ्गत अनात्मिकसँग गरेर, मोबाइलमा वचन ननिकालेर सांसारिक कुरा बढी हेरेको कारणले गर्दाखेरि पनि मान्छे उछन्, अनि अनन्त जीवनका कुरा नबुझेर धेरै के हुन्छन्, ब्याकस्लाइड हुन्छन्, यीशुसँग सम्बन्ध आफै नगाँच्ने क्या, अनि चर्च चाहिँ नजाने, विश्वासीहरूको सङ्गतमा सङ्गत नगर्ने, अनि अरू अविश्वासीसँग सङ्गत गर्दा अविश्वास बढ्छ, शङ्का बढ्छ, डर बढ्छ, चिन्ता बढ्छ, समस्या पनि बढ्छ.
त्यसकारणले संगत हामीले चाहिँ विश्वासीसँग बलियो विश्वासीसँग चर्चमा हामीले चाहिँ आउने गर्नुपर्छ बानी. त्यही भएर बिहान प्रार्थना गर्दै थिएँ परमेश्वरले बिहान एकादिन सबात दिन याद राख्नु अरे क्या. के याद राख्नु अरे? अनि सबात दिन याद किन राख्ने? शनिबारमा एक दिन शनिबार त्यति बेला शनिबार थियो एक दिन याद राख्नु अरे. किन याद राख्ने सबात दिन भनेर प्रार्थना गरेँ मैले. प्रभु किन भन्नुभएको थियो यस्तो आज्ञा? अरू अरू आज्ञा नचोर ठिकै हो, हत्या नगर ठिकै हो, व्यभिचार नगर ठिकै हो, ठिकै हो त्यो. आमा बाबुको आज्ञा पालन गर ठिकै हो, प्रतिज्ञासहितको पहिला आज्ञा. तर यो सबात दिन चाहिँ भुल्दैन होला, भुल्दैन होला, शनिबार भुल्दैन. त्यो भने के रहेछ भने पहिला उहाँको धार्मिकता खोज्यो. शनिबारको दिन सबात दिन परमेश्वरलाई सम्झ, त्यो दिन आराधना गर, तिमीलाई जीवन दिने परमेश्वरलाई नभुल, तिमीलाई सास दिने परमेश्वरलाई नभुल. सबात दिन त उहाँले पवित्र बनाउनु भएको छ, आशिष लिन नभुल, उहाँको चरणबाट ताजा हुन नभुल, परमेश्वरबाट आशिषित हुन नभुल. ए त्यो दिन याद राख, याद राख, याद राख. म कहाँ आऊ, म कहाँ आउने दिन हो, मबाट पिउने दिन हो, मबाट आशिषित हुने दिन हो, मबाट लिने दिन हो. हप्तामा छ दिन तिमीहरू निराश भएका आउला, शान्ति लिन आऊ. सबात दिन सम्झ, मलाई सम्झ. अनि त्यो दिन उहाँ उहाँलाई चाहिँ सम्झिने रहेछ. आमेन. काम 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 बन्द गर, काम जो काम गर्छ त्यसलाई ढुङ्गाले हान्छु भने लेखा रहेछ. परमेश्वरलाई भुल्नेलाई त ढुङ्गाले नहाने केले हान्नु भनेर त्यहाँ लेखा रहेछ. परमेश्वरलाई भुलिनु सकिएन, काम गरे. हात दिनेलाई नमिल्ने त्यो हातहरू बढी चलाउनु खोज्ने, त्यसका त हातहरू होइन मान्छे पुरै ढुङ्गाले हानिदिनु भनेको छ, हात मात्रै होइन. त्यही भएर अनन्त जीवन जानलाई रोक्छ भने तिम्रो आँखा निकालेर फाल्दै भन्छ. यदि तिम्रो आँखाले बाधा दिन्छ भने त्यसलाई निकालेर फाल्देऊ. यदि कोही मान्छे, मैले हिजो बेलुका डारीले वचन बोल्दै गर्दाखेरि परमेश्वर कटक्क खाएर बोल्नुभयो, कमाउन दुईजना आउनुहोस्, सेता सेता मान्छेहरू, एकजना कालो दुईजना सेता आउनुहोस्, कमाउन तिनैजना यता आउनुहोस्, हामी तिन दाजुभाइ ख्रिस्टियन, तिनैजना सेतो लागेको देख्नुभयो, ऊ चाहिँ अख्रिस्टियन भन्नु पनि बुझ्नुभयो कि भएन. अनि बाइबलले के भन्छ भने हामी तिनजना उसकोमा ज्योति हुनुपर्ने, उसकोमा सुवासना हुनुपर्ने, उसलाई सुकर्म गर्नुपर्ने, उसलाई सहायता गर्नुपर्ने, उसलाई नरकको आगोबाट तान्नुपर्ने, पापी मार्गबाट उ गर्नुपर्ने. तर हाम्रो व्यवहारले, उसको व्यवहारले, यदि उसले यीशुलाई घृणा गर्छ उसको व्यवहारले भने बाइबलले भन्छ उसलाई जाँतोले बाँधेर फेवातालमा फालिदिनु अरे क्या. उसलाई फेवाताल मैले थपेको, जाँतोले बाँधेर. तपाईँहरूको व्यवहार यीशुको जस्तो हुने लक्ष्य बनाउनुपर्छ. यदि व्यवहार खराब गर्नुभयो, झुटा बोल्ने, लुकी लुकी पाप गर्ने, अरूसँग झगडा गर्ने, अन्य जातिसँग तपाईँको बोली व्यवहार यतिहरू यदि अन्य जातिहरूलाई जित्ने भयो भने इनाम मुकुट, तर भएन भने जाँतोले बाँधेर फाल भनेर यीशुले भन्नुभएको रहेछ. त्यस कारण तपाईँको र मेरो जीवनको सबै चाल ख्रिस्टको सुसमाचारको योग्य होस् भनेर पावलले फिलिपीका मण्डलीलाई र अरू मण्डलीलाई भन्दछन्. फिलिपी 1:18-27 भन्छन् तिम्रो चाल हिँड्छौ भने अरूले ख्रिस्ट देखुन्, बोल्छौ भने ख्रिस्ट देखुन्, हेर्छौ भने ख्रिस्ट देखुन्. हो हामी पापी थियौँ, कुनै दिन बुझेका थिएनौ होला, अधर्मी थियौ होला, तर अब तिमीहरू ज्योतिमा आइसकेका छौ, अब तिमी रगतले धोइएका छौ, अब चाल नङ गऱ्यौ भने जाँतोले बाँधेर सेती नदीमा फाल्ने भने सेती यहाँ नजिकै छ. जे परे पर्ला सबै मूल्य चुकाउनु परे तापनि एउटा खेत किन भने त्यो खेत चाहिँ भनौँ न अब त्यो स्वर्गको राज्य भनेको है. मत्ती 18:6 भन्छ तर जसले ममाथि विश्वास गर्ने यी साना बालकहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ स्वर्ग राज्यमा आउन लाउँदैन, बाधा ल्याउन लाउँछ भने बरु त्यसको गलामा त ठुलो जाँतो, गाउँकै सबभन्दा ठुलो जाँतो. जाँतो भने बुझ्नु भने जाँतो मकै पिस्ने, कोदो पिस्ने जाँतो अहिले पनि हुन्छ. जाँतोको त्यो जाँतो पल परे हुन्छ क्या, त्यहाँ चाहिँ डोरी बाँध्नु छ, त्यो ढुङ्गा बाँधेर डोरीले त्यसलाई गहिरो समुद्रमा लगेर डुबाइदिने. सेती खोला त भने आएर नि त फेवातालमा लगेर साइली भन्दै डुबाइदिनु त्यसलाई. यसलाई तिमीहरू अरू अरू नरक जान बनाउने, अरूलाई बाधा ल्याउने, क्रिस्टियन हौ भन्ने, अब त ज्योतिका सन्तान हौ त सुसमाचार बन्नुपर्छ, आत्मा जित्नुपर्छ, इनाम पाउँछ. त्यसलाई चाहिँ डोरीमा
के गरे अधर्म गरे भने जातो मान्ने हो भने त्यसलाई जित्यो भने के गर्ने मुकुट लैजा मुकुट मुकुट परमेश्वरले स्याबास भन्ने अरू बेला त उहाँले जाँतो बाँधेर उहाँले भन्ने बेला के भन्नुभयो होला जाँतो बाँधेर झुन्डाइदिनु राम्रो हुन्छ होला रे त्यस्तो भन्नुभयो होला भन्नुभएन त्यसलाई त जाँतो बाँधेर फाल्नुपर्छ सुसमाचारको लागि बाधा हुने समझ रहा है नहीं क्या भैया समझ रहा है आँख खोल रहा है नहीं खोल रहा है चलो वो तीन लोग के लिए ताली बजा दे नजीक को साथी ले भन्नुस चाल ढंग सुसमाचार ही होस् ख्रीष्ट बसाओस् घरमा शांति ले बास गरोस् तपाईको जीवन र घरमा आमेन हाम्रो योसेमा आएको छैन यसुमा आज युसुपको कोही आहान हिजो उसको भाइ हाम्रो अस्ति सारा रात प्रार्थना थियो हाम्रो एउटा प्रार्थना के थियो भने सारा विश्वासी घर स्वर्गदूत खटिनुपर्छ र उनीहरूको उनीहरू के हुनुपर्छ सुरक्षित हुनुपर्छ भनेर अस्ति प्रार्थना गऱ्यौँ अनि हिजो उसको आफन्तको घर भत्काउँदै गर्दाखेरि पर्खाल भत्काएर उसको भाइमाथि पर्खालै अब अनि होस् मान्छे त बिहोस् अब मऱ्यो होला कि के भयो हँ त्यसपछि हस्पिटल लाँदा के गर्दा यताउति अनि अन्तमा चाहिँ केही भएन अनि हस्पिटल भर्ना नि गर्नुपर्ने सिटी स्क्यान यताउति गर्दा केही पनि भारिन्छ तर के अचम्म भयो भन्दा परमेश्वरले हात हातै थाम्नु भयो अनि भर्ना हुनु परेन है अहिले ठिक छ नि होइन दौडिरह होला हामीले प्रार्थना गरेको नि पहिला उसको मम्मी पनि गीत गाउँदै हिँड्नुहुन्थ्यो ए हे पहिला रक्सी खाएर प्रार्थना गरेको उहाँ जस्तो भक्त कोही भएन सङ्गति हामीले कहिल्यै टुट्नु भएन उहाँ सङ्गतिमा यसुमकै पनि जीवन गवाई छ यसुम फेरि बिरामी भएको भाइ पैसा यति यति खर्च गर्नुपर्ने मैले भन्न चाहेको परमेश्वर जिउँदो हुनुहुन्छ आमेन गुण नबिर्स सबैले भन्नुहोस् गुण नबिर्स सवाद दिन पनि नबिर्स सवादको देख्नुभयो नि मेरो नजिक आओ निको हुन आओ चङ्गाईकर्ताका नजिक आओ सवाद दिन मान घर सुत्ने होइन पानीको बहाना नबनाऊ चर्को घाम लाग्यो गाडी टाढा भयो यता भयो उता भयो सुसमाचारको अब ख्रिस्टियन नहुनु भइहाल्यौँ नरकबाट छुटकारा नपाउनु पर्ने पायौँ अब पाइसकेपछि पाएका मान्छे चाहिँ हिँडौँ स्वर्गका मान्छे चाहिँ हिँडौँ त्यही भएर भन्छ बाइबल अन्धकारबाट ज्योतिमा ल्याइसक्नुभयो अब ज्योतिका सन्तान चाहिँ हिँड पहिलो पत्र 2:9-12 यसरी लेखेको छ तिमीहरू त चुनिएका वंश राज्यकीय पुजारीगिरी पवित्र जाति परमेश्वरका निजी प्रजा हौ उहाँले तिमीलाई अन्धकारदेखि छुटाउनु भयो र उहाँको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्वक कार्यहरूको घोषणा गर्न सक एकपल्ट प्रजा थिएनौ अब प्रजा भएका छौ एकपल्ट कृपा पाएका थिएनौ अब कृपा पाएका छौ 11 प्रिय हो म तिमीलाई आग्रहपूर्वक विन्ती गर्न चाहन्छु कि विदेशी प्रवासी हौ भने जानेर तिमीहरूका आत्माको विरुद्धमा लड्ने शारीरिक अभिलाषाबाट अलग रहौ अन्य जातिहरूका बिचमा तिमीहरूको चालचलन असल रहोस् कसैले तिमीलाई कुकर्मी भनी विरुद्धमा बोले तापनि तिमीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून् आमेन अब त्यस्तो छ अनि अरू धेरै पदले चाहिँ हामीलाई ती कुराहरू बताइरहेको छ अब हामी अन्नतिर जाउँ हन्ना कस्तो रहेछन् पीडित स्त्री अनि मनको कुरा कहाँ खोलिन् परमेश्वर कहाँ अनि तिनले भाकल पनि गरिन् यसले आएर के भन्यो रक्सी खाकी स्त्री रहेछन् भन्यो भक्ति नै रहेछन् भनेर भन्नुपर्ने प्रशंसा गर्नुपर्ने कहिलेकाहीँ राम्रो काम गर्दा प्रशंसा गर्ने मान्छे हुँदैनन् सबैले भन्नुहोस् कहिलेकाहीँ राम्रो गर्दा पनि प्रशंसा गर्ने मान्छे हुँदैनन् त्यत्रो परमेश्वरसँग पुकारा गरेर चाहिँ भक्ति गरिरहेछ अरू जाँड खाएको स्त्री भन्दैछ रिस उठ्यो होला अहिलेको स्त्री भए त गला गएर गला सला समातेर पिट्थ्यो होला के हो यस्तो बोल्ने भनेर रक्सी खाने जाँडिया स्त्री भनिदियो तर उनले के गरिन् होइन प्रभु त्यस्तो कुरा होइन मन पोख्दैछु परमेश्वरको सामु सबैले भन्नुहोस् परमेश्वरको सामु मन पोख्दैछु फेरि भन्नुहोस् प्रभुको सामान्य मन पोख्दैछु आमेन मन पोखे पो उहाँले चाहिँ मनको कुरा सम्हाल्नु गर्नुहुन्छ आमेन
त्यसैले उनले चाहिँ परमेश्वर कहाँ पुखिन् स्वरमा मलाई यस्तो निस् नठान्नु होला प्रार्थना गर्छु भन्दैछ. 17 एलीले भने शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा दिउन्. 18 हन्नाले भनिन् म तपाईँको दयाको योग्य हुन सकुँ. होस् आमेन भनिन्. त्यसपछि तिनी गइन् र खानेकुरा खाइन् र फेरि उदास भएनन्. सोलन फेरि उदास भएनन्. भाइ बहिनी हुन्छ उदास नौ प्रभुको बल प्रभुको आनन्द तिमीहरूको बल हो भन्छ. उदास नौ यदि केही माग्नु भएको छ भने उत्तर आयो. उदास नौ सबैले भन्नुहोस् उदास नौ. उदास नहुनुहोस्. उदास नहुनुहोस्. आनन्दले नाच्नुहोस् है मजाले नाच्नुहोस्. 19 भोलिपल्ट तिनी बिहानै उठे र परमप्रभुलाई दण्डवत गरे र आफ्नो घर रामामा फर्के. को एल्कानाहरू फर्के. अब हन्ना पनि फर्किन्. 19 है आफ्नै पत्नी हन्नासित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नालाई सम्झिनुभयो. सबैले भन्नुहोस् परमप्रभुले हन्नालाई सम्झिनुभयो. हजुर हन्नालाई के पहिला बिर्सिनु भएको थियो होला र बिर्सिनु भएको थियो होइन आशिष दिनलाई सम्झिनुभयो. परमेश्वरले उनलाई आशिष दिनलाई उनको जीवनमा कोक खोल्नलाई उनलाई आशिषका ढोका खोल्नलाई उहाँले के गर्नुभयो सम्झिनुभयो. आमेन. अनि यहाँ भन्छ हेर्नुहोस् है परमेश्वरले उनलाई सम्झिनुभयो. सबैले भन्नुहोस् परमेश्वरले हन्नालाई सम्झिनुभयो. बाइबलमा हेऱ्यौँ भने नुहालाई पनि परमेश्वरले सम्झिनुभयो. नुहाँभित्र जहाजभित्र भएका मानिसहरूलाई परमेश्वरले सम्झिनुभयो भन्छ. सबैले भन्नुहोस् परमेश्वरले सम्झिनुभयो. अनि सदम र गोमरामा आगो बर्साउँदा परमेश्वरले अब्राहम आफ्ना मित्रलाई सम्झिनुभयो त्यहाँनिर. अनि हामीलाई के भन्नुहुन्छ उहाँका आज्ञाहरू सम्झ उहाँका उपकारहरू नबिर्स. भजन सङ्ग्रह 103 हुन्छ नि 2-3 उहाँका उपकारहरू नबिर्स आज्ञाहरू नबिर्स सम्झ. सबात दिनलाई त झन् बिर्सिँदै नबिर्स किनभने आशिषको दिन हो. आशिष लिने मुहानमा हो. आमेन. सबैले भन्नुहोस् परमप्रभुलाई सम्झ. अनि व्यवस्था 8:18 के भन्छ परमप्रभुलाई सम्झ. किन सम्झिने अल्चरको बोलौँ त. यस सबैले भन्नुहोस् धन कमाउने शक्ति दिने परमेश्वरलाई सम्झ. व्यवस्था सबैले भन्नुहोस् व्यवस्था 8:18 परमप्रभुलाई सम्झ. सम्झेर के हेर्नुहुन्छ भने उहाँले धन दिनुहुन्छ अरे क्या. त्यहीँ लेखेको छ धन नराम्रो भए किन दिनुहुन्थ्यो त नि. धन कमाउने शक्ति दिने प्रभुलाई सम्झ बिहान उठेर सवाद दिन याद गर. फेरि भन्नुहोस् प्रभुलाई सम्झ. अनि प्रभुले नुहालाई सम्झिनुभयो अब्राहमलाई सम्झिनुभयो हन्नालाई सम्झिनुभयो. अनि बाइबलमा रेचल भन्ने एकजना कि राहेल भन्ने थिइन्. राहेल भाइदेवे छोटो आयु बाँचिन्. सय त्यो स्त्री के बाँचिन् हेर्नमा राम्री. याकुबले मन पराएको याकुबका दुईवटा श्रीमती एउटैको नाम लाहे के अरे लेहा एउटैको नाम रेचल राहेल. राहेल सुन्दरी लेहा चाहिँ एकदमै आँखै त्यसको गाईका जत्रा थियो अरे. त्यसको यत्र आँखा ट्वाल हेर्दाखेरि मान्छे राति टल्किने खान तर्सेस बेलुका एक दिन त याकुबका. तर उनको फेरि माया कसलाई गर्दो रहेछ बढी राहेललाई गर्ने. अनि परमेश्वरले भन्नुभयो याकुबले माया राहेललाई गर्छ म त्यसको कोक बन्द गरिदिन्छु यिनलाई पनि खोलिदिन्छु भने यतापट्टि छोरा छोरीहरू जन्मिन थाले ऊ त बन्दै. अनि त्यसलाई त्यसपछि याकुब कहाँ गएर राहेलले भन्यो सबैले भन्नुहोस् याकुब कहाँ गएर भन्यो मलाई सन्तान दिनुहोस् भन्यो. भन्नु पर्यो मलाई सन्तान दिनुहोस् होइन भने म मरिदिन्छु अरे क्या. अनि याकुबले भन्यो लु के बोलेको होला सन्तान दिन्छु भने मेरो हात छ र म प्रभु हुँ र सन्तान जतिखेर दिएन भने हुने नचाहिने गुरुका चाहिँ मर्छु अरे मर्छु मर्छु भने थर्काएर हुन्छ मेरो हातमा छ र सन्तान जतिखेर हुन दिने भनेर याकुबले थर्कायो. त्यसपछि उता लेहातिर बच्चा भइरहेछ आँखा यत्र भयो बच्चासँग बच्चा यतातिर भइरहेछ यतातिर बच्चै हुँदैन. अनि उसले भन्छ म मर्छु.
अन्तमा उसको आयु पनि छोटो भयो किनभने जे घोषणा गर्नुहुन्छ नि त्यही हुन्छ उसले भन्छ म मर्छु अनि लास्टमा ऊ कान्छो छोरो पाएँ मरिगयो दुईवटा छोरो पाएँ अन्त एउटा योसेफ एउटा बेन्जामिन अनि बेन्जामिन पायो ऊ पनि गयो छोट्टै त्यही मर्छु भनेको दुई चार सालमै गयो सो घोषणामा शक्ति छ उसले भनेको म मर्छु अनि गइन् फेरि स्वर्गमा सायद गइनु होला भोलि किन यस्तो घोषणा गरेँ त्यो त नि दिजु भनेर भन्नु मिल्छ अनि उहाँले भन्नुहुन्छ होला त्यो घोषणा नगरे भए माथि आउँथेन माथि नआए तिमीले तल बाइबल पढ्न पाउँथेनौ होला त्यो भएर त्यहीँ लेखियो नि त कुरा तिमीले राम्रो घोषणा गरेर ढिलो आयो ठिकै गऱ्यो भन्नाले लामो आयु बाँच्यो भनेको क्या जे पाए त्यही नबोल्नु म मार्छु के भनेर त्यो चाहिँ सारी रिसाउँदा कुवाक्य नबोल्नु सबैले भन्नु रिसाउँदा कुवाक्य नबोल बरु उहाँलाई सम्झ उहाँले धन बच्चा जीवन सुरक्षा सुस्वास्थ्य शान्ति आनन्द सबै थोक उहाँले दिनुहुन्छ अनि परमेश्वरले अब्राहमलाई सम्झिनुभयो रेचललाई अन्तमा के लेखेको छ परमेश्वरले राहेललाई सम्झिनुभयो अनि राहेलका सुदिन फर्कनु सन्तान हुन थाले आमेन सबैले भन्नुहोस् नजिकको साथीलाई भन्नुहोस् परमेश्वरले तपाईँलाई सम्झुन् अनि यो बिर्सेको सम्झाइ होइन है फेरि यो चाहिँ उहाँले चाहिँ आशिष दिनलाई अब तपाईँको पालो आयो क्या सबैले भन्नु अब मेरो पालो आयो आशिषित हुने प्रार्थनाको उत्तर पाउने अब जति रुनु रोएँ अब हाँस्ने पालो आयो मेरो भएर हो प्रभुले सम्झिसक्नु भयो प्रभुले सम्झिनु भयो हाँस्ने पालो अब मेरो आयो धार्मिकता खोजी गर्ने पालो मेरो आयो अब अनि यहाँ भन्नु छ 19 पद पहिलो सामेल 1:19 परमेश्वरले कसलाई सम्झिनु भयो अरे अन्नालाई सम्झिनु भयो आमेन अब गौरवलाई सम्झिनुहुन्छ अनि सुदिन फर्काउनुहुन्छ अनि त्यो सम्झेर के गर्नुहुन्छ सम्झेँ भनेर चाहिँ यसो त्यो लाइक हान्ने होइन आशीले भर्ने हो त्यहाँ आशिषले भर्ने हो सबैले भन्नुहोस् आशीले भर्नलाई सम्झिनु भएको प्रब्लम सम्झिनु सकियो नि त आमेन त्यस कारणले तपाईँ र मैले पनि उहाँलाई सम्झ भनेर पटक पटक बाइबलमा अनि हामीले हेऱ्यौँ भने एक ठाउँमा के लेखेको छ भने यो न्यायकर्ता 8:34 इजरायलीहरूले परमेश्वरलाई भुले बुद्धि दिने सुरक्षा दिने अन्धकारबाट छुटाउने मिश्रबाट छुटाउने नयाँ जीवन जिन दिने परमेश्वरलाई भुले सबैले भन्नुहोस् त्यस्तो गल्ती नगर्नु ल कस्तो गल्ती भुल्ने काम चाहिँ परमेश्वर परमेश्वरको काम भुल्नु यो जस्तो चाहिँ गल्ती के नभुल कसले गीत पनि गा नभुल त्यो क्रुसको प्रेमलाई भनेर आमेन नभुल परमेश्वरलाई उहाँको शक्तिलाई आज्ञालाई उहाँका उपकारहरूलाई तर इजरायलले सम्झेनन् है तर परमेश्वरले हामीले हेऱ्यौँ भने आफ्नो प्रतिज्ञा सम्झिनु भयो भनेर हामीले प्रस्थानको पुस्तकमा पाउँछौँ हामी परमेश्वरले के सम्झिनु भयो आफ्नो प्रतिज्ञा सम्झेर इजरायललाई चाहिँ आशिष दिनुभएको कुरा हामी पाउँछौँ आमेन त्यो चाहिँ हामीले प्रस्थानमा पाउँछौँ उहाँले आफ्नो करार सम्झिनु भएको प्रतिज्ञाहरू सम्झिनु भएको र इजरायललाई छुटकारा दिन ओर्लेर आउनु भएको प्रस्थान 2:24-25 हामी त्यहाँ पाउँछौँ प्रस्थान 2:24-25 र 3:17-18 यसो पढौँ न परमेश्वरले कसरी सम्झिनु भएछ तपाईँले आफ्नो भाकल नबिर्सिनु दशमांश दिन नबिर्सिनु कहिलेकाहीँ हामी बिर्सिन्छौँ नि अनि बिर्सेपछि के हुन्छ थाहा छ बाइबलले भन्छ स्वर्गका झ्यालडोका खोल्ने तरिका भनेको दशमांशले हो दशमांश दिने मान्छे खुसी र आशिषित मान्छे हो सबैले भन्नु खुसी र आशिषित ती हुन् जो दशमांश दिन्छन् त्यहीँ छ त अब सुरक्षा आशिष सबै आमेन खुसी मान्छेहरू हुन् तिनीहरू अनि जो दिँदैनन् अनि उनीहरूलाई स्वर्गको झ्यालडोकाहरू पनि खासै खुल्दैन आफ्नै प्रयास धेरै गर्नुपर्ने हुन्छ परमेश्वरको आशिषले चाहिँ दुःख खासै ल्याउँदैन मेहनत चाहिँ गर्नु पऱ्यो तर उहाँको आशिषले हामीलाई धनी बनाउँछ निरोगी बनाउँछ यो त पदे 10:22 तर उहाँलाई सम्झेन भने मलाई कि 3:10-12 हेऱ्यो भने खुसी जाति आशिषित जाति हुनेछ अरे क्या त्यो दशांश दिने अब प्रस्थानको पुस्तक 2:22 हामीले अघि भनिहाल्यौँ 23:24-25 है
पढौँ है त प्रस्थान 2:23 मा धेरै दिन बितेपछि मिस्रका राजा मरे इजरायली जातिले दासत्वको कारण सुस्केर हाले दुःख पाए अनि पुकारा गर्न लागे अनि दासत्वको बन्धनमा तिनीहरूले पुकारा परमेश्वर कहाँ पुग्यो अनि परमेश्वरले तिनीहरूलाई सुस्केर सुन्नुभयो अब्राहम इसाक र याकुब सित गर्नुभएको आफ्नो करार सम्झिनुभयो आफ्ना प्रतिज्ञाहरू सम्झिनुभयो सम्झिनुभयो सबैले भन्नुहोस् परमेश्वरले आफ्नो करार सम्झिनुभयो कमान सबैले भन्नुहोस् आ परमेश्वरले आफ्नो प्रतिज्ञा सम्झिनुभयो अनि सम्झेपछि के गर्नुभयो यसैले परमेश्वर इजरायलमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो नजर राख्नुभयो अब नजर पर्यो पिताको अनि अवस्थामा उहाँले के राख्नुभयो चिन्तित हुनुभयो ओ अनि त्यसपछि उहाँले के भन्नुभयो अब म फर्केर अब म जान्छु भनेर त्यसपछि उहाँले प्रकट हुनुभएको कुरा हामी पाउँछौँ 3:7-8 तब परमप्रभुले मोसालाई भन्नुभयो परमप्रभु भन्नुभयो मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु तिनीहरूको कामको अत्याचार तिनीहरूको पुकारा मैले सुनेको छु तिनीहरूको दुःख मलाई थाहा छ यसैले तिनीहरूलाई मिश्रीको हातबाट छुटकारा दिएर त्यस देशमा असल र ठुलो देश दूत र महाबग्ने देश कनानी हित्ती परिजीवी हिब्बी र एबुसीहरूको देशमा ल्याउन म ओर्लिआएको छु म ओर्लिआएको छु अघि भन्नु अवस्थामा चिन्तित हुनुभयो अब ओर्लिएर आउनुभयो अब म ओर्लिआएको छु सबैले भन्नुहोस् यीशु पनि ओर्लि आउनुभयो मलाई बचाउनलाई मलाई सहायता गर्नलाई मेरो अवस्थामा चिन्तित भएर मुक्ति दिन शान्ति दिन श्रापबाट सबै बन्धनबाट छुटकारा दिन यीशु प्रभु तपाईँले मलाई बचाउन ओर्लि आउनुभयो स्वर्ग छोडेर यस धरतीमा यीशु ख्रीष्ट तपाईँ र मलाई बचाउन आउनुभयो परमेश्वर इजरायललाई बचाउन त्यहाँनिर आउनुभएको थियो प्रस्थान 2:3 सम्झिनुभयो उहाँले प्रतिज्ञा आमेन त्यस कारणले हाम्रो परमेश्वर मैले अघि भने हन्ना जस्तोलाई उहाँले सम्झिनुभयो अनि त्यसपछि हन्नाले एउटा गीत गायन् फेरि सम्झेन जाम अघि भन्यो नि त्यही गीत हो हन्नाले गाएको कुन गीत कङ्गालीलाई खरानीको धुलोबाट 2:7-8 उनले एउटा गीत गायन् हन्नाको धन्यवादको प्रार्थना एउटा गीतमा गाएको छ यो परमप्रभुले दरिद्रलाई धन सम्पत्ति पठाउनुहुन्छ उहाँले नम्र तुल्याउनुहुन्छ उहाँले उच्च पार्नुहुन्छ राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बलहरूलाई धुलोबाट र दरिद्रलाई घुरानबाट उठाउनुहुन्छ यही भजन उता भजन सङ्ग्रह 113 लेखियो आमेन किनभने अब हन्नालाई परमेश्वरले कतिवटा सन्तान दिनुभयो अब 2:21 हेरौँ 2:21 भन्छ परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो तिनी गर्भवती भएर तिनले 3 छोरा र 2 छोरी जन्माइन् 5 उता बालक समुएल परमेश्वरको सामान्य बढ्न लागे सबैले भन्नुहोस् बढ्न लागे परमेश्वरसँग मागेपछि एउटा भागल गरिसकेपछि त्यति मात्र होइन परमेश्वरलाई दिइसकेपछि त्यति मात्र होइन उहाँले 5 सन्तान दिनुभयो मागेको कति एउटा भए हुन्छ त्यही पनि तपाईँलाई दिन्छु भनेको 5 दिनुभयो परमेश्वर सोचेको भन्दा बढी मागेको भन्दा बढी दिने परमेश्वर हुनुहुन्छ एउटा मागेको थियो सन्तान 5 दिनुभयो तर मन खोलेर प्रार्थना गरिन् सुन्नुभयो सुन्नुभयो हिब्रू 13:8 उहाँ हिजो आज सदा सर्वद एक समान हुनुहुन्छ आशा गरिरहने बाटो हेरिरहने हिम्मत नहार्ने अगाडि बढ्नेको लागि परमेश्वरले सबै कुरा सम्भव छ परमेश्वरका लागि सबै कुरा सम्भव छ अनि यो पदले मेरो मन छोयो 2:25 याद रहोस् यदि मानिसले मानिसको विरुद्ध पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला तर यदि मानिसले परमेश्वरको विरुद्ध पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने ती सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन् त्यो भनेको एलीका छोराहरू अन्तमा त्यो भए हामीले त्यो भएर परमेश्वरको दृष्टिमा ठिक हुनुपर्छ र परमेश्वरसँग कहिले विद्रोह गर्नु हुँदैन यहाँ भन्छ मान्छेकोसँग गऱ्यो भने त प्रभुले सुनिदिनु होला परमेश्वरसँगै झगडा गऱ्यो भने त कसले सुन्ने गयो त्यो त्यसले गर्दाखेरि प्रियहरू म तपाईँलाई यो याद गराउन चाहन्छु येशु ख्रीष्ट हामीलाई हाम्रो अवस्थालाई देखेर चिन्तित हुनुहुन्छ वास्ता गर्नुहुन्छ अनि छुटकारा दिनुहुन्छ नजिकको साथीलाई भन्नुहोस्
तपाईको अवस्था खराब छ भने उहाँ चिन्तित हुनुहुन्छ तर तपाईको अवस्था राम्रो छ भने उहाँ आनन्दित हुनुहुन्छ अवस्था के छ राम्रो छ भने उहाँ आनन्दित हुनुहुन्छ तपाईसँग मेरो छोरो ठीक छ हालेलुया है तर तपाईको अवस्था गडबड छ भने परमेश्वरलाई पनि निन्द्रा लाग्दैन मेरो छोरो चिन्तित तपाईको कमजोर अवस्था उहाँलाई चिन्तित बनाउँछ किनभने उहाँ तपाईलाई धेरै माया गर्नुहुन्छ उहाँ तपाईका लागि मर्नु भएको हो मूल्य चुकाउनु भएको छ तपाईको अवस्थालाई वास्ता गर्नुहुन्छ सबैले भन्नुस् परमेश्वरले मलाई माया गर्नुहुन्छ मेरो वास्ता गर्नुहुन्छ परमेश्वर असल हुनुहुन्छ उहाँ चिन्तित हुनुहुन्छ तर तपाईको उहाँ उन्नतिमा खुसी हुनुहुन्छ भजनसँग 35:27 ले भन्छ He rejoices over your prosperity. He takes pleasure in your prosperity. तपाईको उन्नति हुँदा उहाँ खुसी हुनुहुन्छ तर तपाईलाई दुःख पाउँदा उहाँ दुखी हुनुहुन्छ त्यसकारणले दुखी भइरहेको चाहनुहुन्न र छुटकारा दिन यीशुले आफ्नो प्राण दिनुभयो यीशु हाम्रो लागि आउनुभयो हाम्रो लागि मर्नुभयो हाम्रो लागि कोर्रा खानुभयो गरिब बन्नुभयो रगत बगाउनुभयो सबै हाम्रो लागि थियो अनि उहाँ मर्नुभयो बौरी उठ्नुभयो अहिले पिताको दाहिनेपट्टि हुनुहुन्छ हाम्रै लागि उहाँ विन्ती गरिरहनु भएको छ सबैले भन्नुहोस् यीशु अहिले पनि मेरो लागि चिन्तित हुनुहुन्छ तपाईँले आशिष नपाएसम्म तपाईँ पूर्ण रूपमा उहाँको नापमा यीशु जस्तै नभएसम्म उहाँ त्यहीँ हुनुहुनेछ तपाईँकै बारेमा बोलिरहनुहुन्छ आमेन उहाँले तपाईँलाई माया गर्नुहुन्छ यसैले भन्नुभयो गरिबहरूलाई सुसमाचार सुनाउन म आएँ अत्याचारमा परेकाहरू बन्धनमा परेकाहरूलाई स्वतन्त्र दिन म आएँ दरिद्रलाई उकास्न म आएँ भनेर भजन सङ्ग्रह 147:41 लेखेको छ लुका 4:18 परमप्रभुको आत्मा म माथि हुनुहुन्छ अनि दरिद्रलाई सुसमाचार सुनाउन भनेर उहाँले भन्नुभयो आमेन महान धनी हुनुहुन्थ्यो हाम्रो खातिर गरिब बन्नुभयो ताकि उहाँको गरिबीले हामी धनी बन्न सकौँ उहाँ पापी बन्नुभयो पाप नचिन्ने पाप नजान्ने पापको कुरै केही पनि नजिक थाहा नपाएको पाप उहाँले चिन्नु पनि भएन जान्नु पनि भएन तर पनि हाम्रो खातिर पाप बन्नुभयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ हामी धर्मी सन्तान बन्न सकौँ हामी निष्कपट र पवित्र धर्मी हुन सकौँ भनेर आमेन यीशु हाम्रो लागि त्यो भएर हाम्रो प्राण आत्मा शरीर तिनटै राम्रो भएको उहाँ चाहनुहुन्छ हाम्रो शारीरिक अवस्था मात्रै होइन आत्मिक अवस्था पनि ठिक दिमागको पनि अवस्था ठिक भनेको सोचाइ पनि ठिक प्राण आत्मा शरीर पनि ठिक खल्तीको अवस्था त्यसलाई भन्छ शारीरिक होइन त्यसलाई आर्थिक अवस्था पनि ठिक के अरे प्राण आत्मा शरीर आर्थिक अनि सामाजिक अवस्था पनि ठिक भएको चाहनुहुन्छ सामाजिक अवस्था भनेको के तपाईँको छोरा प्रधानमन्त्री भयो भने उहाँलाई केही फरक पर्दैन राम्रो भयो ठिक किनभने भजनसँग 112:2 भन्छ धर्मीका सन्तान देशमा राज्य गर्नेछन् अनि देशमा शक्तिशाली हुनेछन् भजनसँग 37 त्यो भन्छ 37 र 112 जो इमान्दार छ त्यसको सन्तानले देशमा राज्य गर्छ राज्य गर्नेमा के हो राष्ट्रपति भए फरक पर्दैन त्यस कारणले सामाजिक उन्नति पनि होस् परमेश्वरसँग घनिष्ठ होस् अनि सवा दिन मान वा हो नबिर्स सवा दिनको कुरो त्यो रहेछ मलाई सवा दिन अहिलेसम्म थाहा पाएन छुट्टी के छुट्टी छुट्टी तर उहाँलाई सबै कुराबाट छुट्टी ल्याऊ उहाँलाई सम्झिन लाग्यो अरे क्या तर धेरैजना यो कुरा बुझ्दैन अनि समस्याले शैतानले चाहिँ शैतान बलियो हुन्छ सेवा त्यो त नगए राम्रो विश्वासमा बलियो भइजाउला तिमी कतै निरोगी भइजाउला बाइबलको कुरा सुन्यौ भने त तिमीलाई विश्वास जाग्छ अनि आशिष आउँछ जोस आउँछ तिमी सिंह जस्ता अटिला हुन्छौ त्यहाँ नजाऊ यतै बस टिकटक सङ्गति छोडेर पनि कोही टिकटकमा बसिरहेको होसियार गर्नुपर्छ त्यस कारणले परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ जो पनि कमजोर हुनुहुन्छ यो पालो तपाईँको हो तपाईँ उठ्न सक्नुहुनेछ परमेश्वरमा मन खोल्नुहोस् मन पोखाउनुहोस् परमेश्वरले तपाईँलाई धेरै वास्ता फिक्री गर्नुहुन्छ तपाईँलाई माया गर्नुहुन्छ उहाँ तपाईँको लागि प्राण दिनुभयो तपाईँलाई धेरै वास्ता गर्नुहुन्छ यीशु जिउँदो हुनुहुन्छ यीशु प्रभुको शक्तिशाली नाममा आमेन जय मसीह यीशुको जय होस् तपाईँहरू सबैको भलो होस् अहिले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् लाइक सेयर कमेन्टहरू गर्न सक्नुहुनेछ तपाईँका केही जिज्ञासाहरू छन्
बाइबल समेत नबुझेका कुराहरू केही छन् भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ. हाम्रो नम्बर दिएको छ फोन गर्ने, अर्थात् तपाईँले वाट्सएप भाइबर मेसेज लेख्न सक्नुहुनेछ. अनि साथै तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्दैछ, प्रतिक्रिया जनाउन नबिर्सिनुहोला. र यदि तपाईँको प्रार्थनाको विषय छ, गवाईहरू छ भने पनि हामीलाई खबर गर्न सक्नुहोस्. तपाईँले आफ्नो गवाईहरू छ, एकदमै राम्रो आशिषित हुनुभएको छ भने, मैले धेरै ठाउँबाट गवाईहरू पाइरहन्छु, त्यस्तो छ भने तपाईँले भिडियो पनि बनाएर हामीलाई पठाउन सक्नुहुनेछ, ताकि हामी अरूको उत्साहको लागि, हामी यसुले भन्नुभयो बाइबलमा जस्तै मत्ती मर्कुस लुका युहन्नामा गवाईहरू भरिएको छ, यसुले यो गर्नुभयो त्यो गर्नुभयो भनेर. त्यसरी तपाईँको जीवनमा के काम गर्नुभयो त्यस्ता गवाईहरू छन् भने हामीलाई बताउन सक्नुहुन्छ भिडियो मार्फत, अर्थात् लेखेर या भनेर तपाईँले खबर गर्न सक्नुहुनेछ. अनि तपाईँको प्रार्थनाको विषय छ, आत्मिक लडाइँ लडिराख्नु भएको छ, प्रार्थनाको थप सहायता चाहिएको छ भने हामीलाई पनि खबर गर्न सक्नुहुनेछ. हामी पनि दिनदिनै तपाईँको लागि प्रार्थना गर्नेछौँ. हाम्रो 13 घन्टे प्रार्थना हुन्छ, बिहान 5 बजेदेखि बेलुका 6 बजेसम्म, त्यसमा पनि तपाईँलाई सहभागी गराउनेछौँ. तपाईँले लिखित रूपमा दिनुहोला है त. हुन्छ, धन्यवाद छ. त्यसै गरी पावलले भने झैँ फिलिपी 1:5 पावलले भने झैँ सुरुको दिनदेखि अहिलेसम्म सुसमाचारमा सहभागिताको लागि धन्यवाद. तपाईँहरूले जतिले प्रार्थना गरिराख्नु भएको छ, आर्थिकमा सहायता गर्नुभएको छ, साझेदार गर्नुभएको छ, सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु. परमेश्वर पिता इनाम दिनमा विश्वास योग्य हुनुहुन्छ. 1 गिलास चिसो पानीको पनि उहाँले इनाम गुमाउन दिनुहुन्न. तपाईँको दान, प्रार्थना, भक्ति कहिले पनि उहाँले बिर्सिनुहुन्न. त्यसैले गर्दा तपाईँले गरेको दानप्रति र सम्पूर्ण कुराप्रति हामी धन्यवादी छौँ र दिनदिनै प्रार्थनामा सम्झिरहेका छौँ. परमेश्वर पिताको निगाह, आशिष, बुद्धि, ज्ञान, सुरक्षा, सम्पूर्ण आत्मिक आशिषले तपाईँको जीवन, परिवार, घर, काम, सम्पूर्ण व्यवसायमा आशिष मिलोस्. र यदि तपाईँ कोही नयाँ हुनुहुन्छ र हामी पनि सुसमाचारमा सहभागी हुन चाहन्छौँ, पार्टनरसिप गर्न चाहन्छौँ, साझेदार गर्न चाहन्छौँ, हामी पनि हामी मुठी खोलेर परमेश्वरको राज्य विस्तारको लागि हातेमालो गर्न चाहन्छौँ भने तपाईँलाई पनि स्वागत छ. परमेश्वर पिताले तपाईँहरू सबैलाई आशीर्वाद दिनु. हामी मिलेर यो संसारलाई सानो स्वर्ग बनाउनेछौँ, मुक्तिको खबर फैलाउनेछौँ. यीशुमा मात्रै मुक्ति छ, बाटो, सत्य र जीवन यीशु हुनुहुन्छ. स्वर्ग जाने बाटो, जीवनमा शान्ति ल्याउने बाटो, सम्पूर्ण बाटो यीशु हुनुहुन्छ. त्यसैले अनि आउनुहोस् हामी मिलेर यीशुलाई उचालौँ, यीशु प्रचार गरौँ. यीशु नै हाम्रो प्रभु हुनुहुन्छ. अनि तपाईँको प्रार्थना सहायताको लागि पनि धन्यवाद. अहिलेसम्म केस त चलिरहेका छन् पोखरामा 2 एउटा डोल्पामा. प्रार्थना गरिदिनु होला र छिटोभन्दा छिटो टुङ्गिन सकोस् र झन् स्वतन्त्र भएर परमेश्वरको सेवामा अगाडि बढ्न सकौँ अनि सम्पूर्ण मानिसलाई मुक्तिमा डोर्याउन सकौँ. तपाईँहरूले प्रार्थनामा गर्नुहोला र गरिराख्नु भएको छ, धेरै धन्यवाद. यी भन्दै तपाईँलाई म धन्यवाद दिन चाहन्छु. तपाईँको सधैँ कल्याण होस्, अनुग्रह, शान्ति, आशिष, पवित्र आत्माको भरपुरी, उहाँको इच्छा, उहाँको उपस्थिति तपाईँसँग भइरहोस्. धन्यवाद. जय मसीह.